नेशंस का टैलेंट, राष्ट्र को प्रतिभा। नेशनल वोटिंग पार्टनर एंड स्पॉन्सर्ड बाय ई सेवा। बिना कैश निर्धक्क शॉपिंग करने के लिए आज ई सेवा ऐप डाउनलोड करनुहोस्। आयो आया ला, थैंक यू। इंटरनेशनल वोटिंग पार्टनर ग्लोबल ऑनलाइन पे को स्पॉन्सर्ड बाय लंगोटी सपोर्टेड बाय बिजी फाइबर प्ले मेकअप पार्टनर फेशियल हाउस एयरलाइन पार्टनर नेपाल एयरलाइन अटायर पार्टनर बाय आईरिस कलेक्शन सूट माला एजुकेशन पार्टनर प्रारंभ वर्ल्ड स्कूल एंड कॉलेज सिस्टर वर्ल्ड स्कूल जिंग बोर्डिंग स्कूल अरनिको इंटरनेशनल सेकेंडरी स्कूल एंड कॉलेज नामी इंटरनेशनल स्कूल स्पेशल थैंक्स होटल मुदिता जुजू वेयर्स महर्जन मेटल इंडस्ट्री मीडिया पार्टनर राष्ट्र खबर डिजिटल पार्टनर मोमो More music, more movies. नमस्कार होलीका भविष्यका अब्बल गायक गायिकाको साथमा आज पनि किड्स रियालिटी सो नेसन गट ट्यालेन्ट अनेकी राष्ट्रको प्रतिभा कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। म दमन र म प्रणिमा दाहाल। हामी अब ग्रान्ड फिनालेतर्फ अघि बढ्दैछौँ। कम्पिटिसन अझै इन्ट्रेस्टिङ भएको छ। गत हप्ता हामीले उत्कृष्ट 9 प्रतिस्पर्धी प्राप्त गऱ्यौँ र तिनै 9 प्रतिस्पर्धीमध्ये आज भने 2 प्रतिस्पर्धीलाई भोटको आधारमा हामीले यो मञ्चबाट बिदा गर्नेछौँ। तर कार्यक्रमको अन्तिममा हाम्रा सबै प्रतिस्पर्धीहरूको आवाज हामीले गायन क्षेत्रमा सुनिरहनेछौँ भन्ने चाहिँ विश्वास हामीलाई पक्कै छ। यो जानकारी सँगसँगै सबैभन्दा पहिले हाम्रा जजेजज्यूहरूलाई स्वागत गरौँ। जजेजज्यूहरूमा हुनुहुन्छ पहिले झैँ हामी माझ सुप्रसिद्ध गायक आनन्द कार्की सर। यसै गरी हामी माझ हुनुहुन्छ सुप्रसिद्ध गायिका देविका वन्दना म्याम। जोरदार तालीले उहाँहरूलाई स्वागत गरिसकेपछि हामीले बिर्सनै हुन्न हाम्रा वाद्यवादक साथीहरूलाई, उहाँहरूलाई पनि स्वागत गर्न सक्छौँ। यसै गरी पार्टिसिपेन्ट र पार्टिसिपेन्टका अभिभावकज्यूहरूलाई पनि हामी स्वागत गर्दछौँ। सम्पूर्णलाई जोरदार स्वागत छ। एकचोटि स्वागतको रूपमा यहाँहरूबाट पनि जोरदार ताली, एक ताल ताली। अब भने आई थिङ्क प्रश्न के भनिरहनु भएको थियो, कन्फ्युज भएँ म चाहिँ। आनन्द सरलाई म एउटा प्रश्न गर्न चाहन्छु कि प्रश्न यो छ कि उत्तर के हो? दमन बाबु, यो पनि कुनै हो त होइन, प्रश्न यो छ कि उत्तर के हो? हजुर, उत्तर दिशा। दिशा ए मतलब पूर्व पश्चिम, उत्तर दिशा। थ्याङ्क यू। एक्चुअली हजुरले सोध्नुभएको क्वेसनको त राइट एन्सर हो, तर हाम्रो प्रश्न चाहिँ फरक छ। मेरो प्रश्न फरक छ। हामी नेसन्स गट ट्यालेन्टको अब ग्रान्ड फिनालेतर्फ अघि बढ्दैछौँ। हाम्रो कन्टेस्टेन्टहरूले पनि यात्रा तय गरिसक्नु भएको छ। उहाँहरूको यात्राबारे के भन्न चाहनुहुन्छ आनन्द सर? उहाँको यात्रा एकदमै राम्रो यात्रा भइरहेछ, राम्रो गाउनु भएको छ, दिन प्रतिदिन इम्प्रुभ भएको भइस, राम्रो राम्रो माझिँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई एकदमै शुभकामना छ, एकदमै राम्रो हुन्छ, राम्रो हुँदै पनि छ, यही भन्न चाहन्छु। अनि देविका म्याम, हजुरलाई कस्तो लागिरहेको छ र आगामी दिनमा कस्तो कस्तो आवोस जस्तो लाग्छ? हजुर, आनन्द दाईले भने जस्तै मलाई पनि एकदम खुसी लागिरहेको छ। सबैजनाले यति धेरै मिहिनेत गर्दै आउनु भएको छ, लास्ट टाइम पनि एकदमै मैले देखेँ त्यो कुरा, र अझै पनि प्र्याक्टिस चाहिँ एकदमै छोड्नु हुँदैन, अझै झन् साह्रो एकदमै गाह्रो गाह्रो हुँदै जान्छ। त्यही भएर सबैजनालाई अल द बेस्ट, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। भोटिङ रिजल्ट हाम्रो हातमा छ। आज उत्कृष्ट 9 हामीले प्राप्त गरिसकेका छौँ र अन्तिममा, यो श्रृङ्खलाको अन्तिममा दुईजना प्रतिस्पर्धीले चाहिँ बिदा लिनुहुनेछ भोटकै आधारमा। यसपछि अब हामी यो स्टेजलाई मनमोहक बनाउनलाई
सुमधुर गीत गाउनको लागि खोटाङदेखि अर्पण विश्वकर्मालाई जोरदार तालीले स्वागत गर्दछौँ। सबैभन्दा पहिला आनन्द सर हजुरलाई कस्तो लाग्यो? अघि नै मैले भनेको थिएँ अर्पण बाबुलाई, आज रातो सर्ट लगाएको छ, आज आगो लगाउने विचार छ कि क्या हो भनेर, आगै लाग्यो। थ्याङ्क यू सर, मिठो गायो, थ्याङ्क यू, शुभकामना। हस्, थ्याङ्क यू सर। म्याम हजुरलाई? मलाई पनि अर्पणको एकदमै राम्रो लाग्यो, योभन्दा अगाडि पनि राम्रो गाउँथ्यो होइन, अझै स्वर माझिँदै आउँदैछ है, अझै मिठो हुँदै आउँदैछ, अझै प्र्याक्टिस गर्नु, प्र्याक्टिस छोड्दै नछोड्नु, आजको गायकीको हिसाबले भन्नुपर्दा एकदमै राम्रो छ। अल द बेस्ट। थ्याङ्क यू म्याम। अर्पणलाई आगामी श्रृङ्खलाहरूमा पनि देख्न चाहनुहुन्छ भने यहाँहरूले भोटिङ गर्न नबिर्सनुहोला। भोटिङ गर्ने प्रक्रिया एकदमै सजिलो छ, यहाँहरूलाई जानकारी नै छ। राष्ट्रिय स्तरमा ई सेवा र अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल अनलाइन पे। अर्पण धेरै धेरै धन्यवाद यति मिठो प्रस्तुतिका लागि। थ्याङ्क यू म्याम। अब भने हामी अर्को प्रश्न। एकछिन, किन अस्ति एकजनाले चाहिँ नि मलाई के भन्नु भने, दमन तैँले गीत गाउँछस् भनेदेखि एकदम स्वर माझ्नुपर्छ भन्नु ल भनेर घर आएर मैले त्यो भाँडा पनि निमाठे यसरी छ माझेको गाना गाउनु सक्नु गाउनु खासमा अर्कोतिर छ रियाज गर्नुपर्ने छ, मैले चाहिँ यसरी माझेछु। हे भगवान्, मैले त कति नै इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्न लाग्नु भयो, केही जानकारी पो मैले छुट्याएँ कि भनेको त माझेर बस्नु भयो। भगवान्, अब यो कुरा छोडौँ, प्रस्तुति आफैले माझ्नु भयो, राम्रो गर्नुभयो, अर्कोले माझेको भए झन् खतम बर्बादै हुन्थ्यो, खतमै हुन्थ्यो। अब भने यो स्टेजमा हामी प्रस्तुतितर्फ अघि बढ्न चाहन्छौँ। अब प्रस्तुतिको लागि मिठो आवाजको साथमा हामी सबैको मन जित्न आउँदै हुनुहुन्छ काभ्रेकी ज्यास्पर दिवा पाटे। यात्री यू टा
जजेसहरूलाई उठाउन सफल हुनुभयो, उहाँहरूको प्रतिक्रिया पनि सुनौँ। म त बाटोदेखि नै आज उसले के गाउँछ होला सोचिरहेको छु कि, होइन कुन गीत आज प्रस्तुत गर्छ भन्ने सोचिरहेको। आज पनि उसले मलाई अचम्म बनाइदियो, यस्तो मिठो गीत है दिप दाईले गाउनु भएको, त्यत्तिकै निभाउनु भयो, यति मिठोसँगले गाउनु भयो। थ्याङ्क यू म्याम। आनन्द आनन्द मात्रै भन्यो नि, दाई भनिरहेको छु म त, कहिले सर कहिले दाई, रमाइलो जसबाट त अब भन्नै शब्दै छैन। हाम्रो शोभबहादुर जीको यो वान अफ द बेस्ट कम्पोजिसन्स हो जुन दिप दाईले गाउनुभयो। बहुत गाह्रो कम्पोजिसन पनि थियो र जुन प्रकारले उहाँले गाउनुभयो सेम टु सेम, कुनैमा केही कमी पनि गरेको छैन, उल्टो एक्स्ट्रा थप दिएको छ, एकदमै राम्रो। धेरै ताली, अब धेरै ताली, एक ताली होइन धेरै ताली, धेरै ताली। ज्यास्परलाई यात्रामा अघि बढाउन यहाँहरूले भोट गर्न सक्नुहुन्छ, भोट मार्फत आफ्नो माया प्रकट गर्नुहोला। नेसनल भोटिङ पार्टनर इसेवा र इन्टरनेसनल भोटिङ पार्टनर ग्लोबल अनलाइन पे मार्फत यहाँहरूले भोटिङ गर्न सक्नुहुन्छ। ज्यास्पर धेरै धन्यवाद तपाईँलाई यो मिठो प्रस्तुतिको लागि, अनि बधाई पनि छ। थ्याङ्क यू म्याम। आफ्नो सिटमा गएर बसिदिनु होला। अब भने हामी बोलाउन गइरहेका छौँ यो स्टेजमा, मान्छे सानो भए नि स्वरको चाहिँ नि धेरै ठुलो, ललितपुरको सान अफसानी डङ्गोल। निर्माया
स्टैंडिंग ओवेशन आन्सर बटर एता पटी आउन त हजुर त जुरुक्कै उठ्नु भो मिठो कमेन्ट के होला त जुरुक्कै उठाइदिएपछि के गर्नु मनले मानेन हजुर अनि यसो आशीर्वाद दिनु भनेर उठेको यति मिठो गाको यति मिठो मान्छेले जहिले पनि एक नम्बरै हो मेरो तर्फबाट त म्याम हजुरलाई कस्तो लाग्यो मलाई पनि मन एकदमै अफसानी मनपर्छ आज पनि हेरिरहेको थिएँ बाहिर अफसानीलाई कस्तो राम्रो लुगा लगाएको होइन गाउन पनि कस्तो मजाले प्रयास गर्नुहुन्छ के मिठो गाउनुभयो अल द बेस्ट हाम्रो प्यारी अफसानीको प्यारो आवाज पके पनि दर्शक महानुभावहरूले सुन्न चाहनुहुन्छ आगामी श्रृङ्खलाहरूमा पनि त्यसको लागि यहाँहरूलाई थाहा नै छ भोटिङ गर्नुपर्छ भोटिङ गर्नुहोला ई सेवा र ग्लोबल अनलाइन टी मार्फत अफसानी थ्याङ्क यू सो मच फर द स्विट पर्फर्मेन्स हामी सिक्न जानुहोला अब भने हामी अगाडि दमन सर कति बोल्नु भएको ब्रेक गर्नुस् ब्रेक नबोल्नुस् नेशन्स कप टैलेंट राष्ट्रको प्रतिभा नेशनल वोटिंग पार्टनर एन्ड स्पोन्सर्ड बाइ ई सेवा बिना क्याश निर्धक्क शपिङ गर्नको लागि आज ई सेवा एप डाउनलोड गर्नुहोस् आयो Thank you. International voting partner, Global Online Pay, co-sponsored by Langauti, supported by Busy Fiber Play, makeup partner, Facial House, airline partner, Nepal Airline, attire partner by Iris Collection, Suit Mala. Education partner, Prarambha World School and College, Sistata World School, Jing Boarding School, Arniko International Secondary School and College, Nami International School. A special thanks, Hotel Mudita, Juju Wares, Maharjan Metal Industry, Media partner, Rashtra Khabar, Digital partner, Momo. More music, more movies. Hey, bro, what are you? Namaste, bro. Eso bijli pani ko paisa tiru bhanera ni. Ani yesta ghama ma? Hajur. Ani paidale jana lagis. Hajur. Ani yo dhulo dhua khadai hidis. Hajur. Ani line ma basera duhar naorda hudaina? Aba yaha estai chha ta bua ke garne? Ke sewa garne? Bada, yaha ja. Khai khai tu kaal le ta. Lo yaha here. घरै बसी बसी बत्ती र पानीको बिल तिर्नको लागि आजै ई सेवा एप डाउनलोड गरौँ यो सबै चियाको पैसा म तिर्ने भयो ल ए साउनी सुनिस कमिङ सुन लङ्गौटी बच्चा युवा वृद्धहरूको भित्री वस्त्र अन्डर गार्मेन्ट स्वदेशी उत्पादनलाई प्रोत्साहन दिऊ तथा उपयोग गरौ के तपाईँ आफ्नो स्थानीय तहमा बच्चाहरूको लागि रमाइलो र आकर्षक सामुदायिक पार्क बनाउन खोज्दै हुनुहुन्छ वा आफ्नो स्कुल तथा रिसोर्टमा चिल्ड्रेन पार्क बनाउन खोज्दै हुनुहुन्छ आजै सम्पर्क गर्नुहोस् सम्पर्क नम्बर 9851 57219 9810302922 सुट पारखीका लागि सुट माला सुट पनि पाइने खुसी पनि मिल्ने सुट माला बाग बजार काठमाडौँ Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines. Welcome back after this short commercial break. अब भने हामीले यो स्टेजमा कसले बोलाउँदै छौ आउँदै हुनुहुन्छ सुरिलो सोले सबको मन जित्ने छापाकी दीक्षा उप्रेति जोरदार ताली <स्थाथ
हाम्रो निर्णायकजीहरूलाई कस्तो लाग्यो? सर्वप्रथम आनन्द सर दीक्षा हजुरलाई त गड गिफ्ट छ, भगवान्ले गडले पुरा कति मिठो गरी त्यो मुर्कीहरू मिठो हरेक नोटहरूमा पर्फेक्ट पर्फेक्ट लगाउँदै लगाउँदै गएको छ, एकदम मिठो गएको छ है, मेरो आशीर्वाद छ, एकदम राम्रो हुन्छ। ओके म्याम हजुरलाई कस्तो लाग्यो? एकदमै खुसी लाग्छ कि मलाई यो नेसन गट ट्यालेन्टमा चाहिँ हाम्रो फिमेल गायिकाहरू बच्चाहरू एकदमै आफ्नो आफ्नो टोन लिएर आएको छ कि, दीक्षाको टोन छुट्टै छ, अरू बच्चाहरूको छुट्टै छ होइन, खालि केटाहरूको मात्रै अब उनीहरूको 14-15 भएपछि त अलिकति भोइस चेन्ज हुन्छ नि, अहिले थाहा हुँदैन, तर है ये नानुहरूको कस्तो मिठो मिठो टोन के सबैले पछि चाहिँ थाहा हुन्छ कि यो टोन चाहिँ दीक्षाको हो, यो टोन चाहिँ फल्नाको हो, यो टोन चाहिँ फल्नाको भनेर, त्यही नै मलाई एकदमै खुसी लागिरहेछ। नेसन गट ट्यालेन्टले चाहिँ एकदमै राम्रो प्रडक्ट निकालिरहेछ र उस दीक्षालाई पनि मैले टप 5 देखिसकेको छु, एकदमै मिठो स्वर छ, अति नै मिठो। अल द बेस्ट। थ्याङ्क यू म्याम। दीक्षालाई यो यात्रामा यहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ आफ्नो भोटको साथमा। भोट गर्ने प्रक्रिया एकदमै सरल छ, तपाईँले राष्ट्रिय स्तरमा ई सेवा र अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुन्छ। दीक्षा थ्याङ्क यू सो मच फर द पर्फर्मेन्स। थ्याङ्क यू म्याम। साथीहरूसँग बस्नुहोला। प्रणाम। प्रणाम। आनन्द है हजुर, यो कोट लाउँदाको मजा आनन्द अर्कै हेर्नुहोस्। ओ यस होइन हजुर, हजुरले पनि कोट लाउँदाखेरि कति राम्रो देखिन्छ, राम्रो कोटमा हजुर, नराम्रो चोटमा अझ ऐतिहासिक ठाउँ नुवाकोट, नुवाकोट, नुवाकोटबाट आउँदै हुनुहुन्छ अब किरण गुरु। आउनुहोस् उहाँलाई तालीले स्वागत गरौँ। असल हुन्थ्यो होला मेरी मायालु, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए, जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए। कालैले पनि मन त मारिन्छ, कालैले पनि मन त मारिन्छ, कालैले पनि कति असल हुन्थ्यो होला, हो कति असल हुन्थ्यो होला मेरी मायालु, आँखैले घाइते भई मर्न पाए, आँखैले घाइते भई मर्न पाए, जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए, मायाको ढुङ्गाबाट तर्न पाए। थ्याङ्क यू सो मच, यहाँ किरणलाई साथ दिइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच, आफ्नो सिटमा गएर बसिदिनु होला। एकताली एकताली
दाजु हजुरलाई आफ्नो गीत यसरी पार्टिसिपेन्टहरूले गाउँदाखेरि कस्तो अनुभव हुन्छ? किरण चाहिँ कहिले नारायण गोपाल बन्दिने, कहिले दीप श्रेष्ठ बन्दिने, कहिले के बन्दिने, आज आनन्द कार्की पनि भन्दै छ। एकदम खुबी असाध्यै राम्रो, एकदम एकदमै फरक खालको अनुभव गरेँ मैले। हुन त अब यो गीत अरूले गाएको मैले सुनेको छैन, यो फर्स्ट टाइम मैले सुने, एकदम राम्रो लाग्यो। आनन्द कार्कीले नै गाए जस्तो लाग्यो। त्यसको लागि पनि हाम्रो किरणलाई धेरै धेरै शुभकामना। म्याम हजुरलाई कस्तो लाग्यो? मलाई चाहिँ अब आनन्द सरले नारायण गोपालज्यूको, आनन्द कार्कीज्यूको, दीप श्रेष्ठ दाईको सबैको गीत गाए तापनि तर उसको भोइस बाफ्रो, उसको क्वालिटी एकदमै हेभी छ, उसको भोइस होइन उसले आफैले गाएको जस्तै लाग्यो मलाई चाहिँ, एकदमै राम्रो। अल द बेस्ट, मिठो गाउनुभयो। किरणलाई यहाँहरूले साथ दिन सक्नुहुन्छ आफ्नो बोर्डको मार्फत। यहाँहरूलाई थाहा नै छ नेसनल बोटिङ पार्टनर इसेवा र इन्टरनेसनल बोटिङ पार्टनर ग्लोबल अनलाइन पे मार्फत यहाँहरूले बोर्ड गर्न सक्नुहुन्छ, बोर्ड गर्न नबिर्सनुहोला। किरण बेस्ट विशेष हजुरलाई। ल मेरो तर्फबाट नि एकदम शुभकामना आफ्नो साथीसँग गएर बस्ने। यस्तो मनमोहक गीत गाइरहेको ठाउँमा हामी सबैले एक ताली जोरदार ताली, एक ताली, एक ताली। अब भने प्रेनीमा, अब हामी बोलाउन चाहन्छौँ जसले आफ्नो प्रस्तुतिले हामीलाई बनाइदिनुहुन्छ अचेत। आउँदै हुनुहुन्छ काठमाडौँ कि आज्ञा बस्नेत। शब्दै छैन। थ्याङ्क यू सर। आज्ञा बेटीलाई चाहिँ पठाएकै भगवान्ले, गीतै गा भनेर। थ्याङ्क यू सर। यस्तो मिठो स्विट भोइस दिएर पठाएछ, यसलाई राम्रो गरी राख्ने, राम्रो रियाज गर्ने, अझै मिठा मिठा गीत सुनाउनु, अनि मलाई त धितै मरेन, अझै सुन्न मन लागेको थियो। यति नपत्याउँदो किसिमले गाइदिने, मिठो गाइदिने।
थैंक यू सो मच सर, शुभकामना। मनिला सोताङज्यूको गीत होइन, उहाँले जहिले पनि जुनै गीत पनि यसरी नै मिठोसँगले गाउनुहुन्छ होइन, मलाई एकदम उहाँको गीतहरू पनि मनपर्छ र त्यसरी नै मिठोसँगले गाउनुभयो, एकदमै मिठो टोन पनि मिठो सुनिरहेछ, केही नराम्रो छैन, एकदमै राम्रो छ, अल द बेस्ट। थ्याङ्क यू सो मच म्याम। यहाँहरूले आज्ञाको मिठो भोइस सुन्न चाहनुहुन्छ आउने एपिसोडहरूमा भने भोटिङ गर्न नबिर्सनुहोला इसेवा र ग्लोबल अनलाइन पे मार्फत। आज्ञा, थ्याङ्क यू सो मच फर द पर्फर्मेन्स, साथीहरूसँग गएर बसिदिनु होला। थ्याङ्क यू म्याम, थ्याङ्क यू सर, धन्यवाद, हजुरलाई शुभकामना। अब यस गरौँ, के गरौँ, म सारे गम पत्नी सचाइ नि रियाज गर्दै गर्छु। हजुरले गर्ने? हे भगवान्। अनि गर्दा के हुन्छ त? म ढल्छु यहाँ, यसै गर्मी भएर ढल्न लागिसक्यो हजुरको। सारे ग म प ध नि सा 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 नि ध प ग रे सा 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 सा। अरे वाह वाह, होइन हजुर, सारे ग म प ध नि सा सा नि ध प म ग रे सा सा सा। मन पर्यो ताली नभएदेखि एकताल प्रे। नेशन्स गट टैलेंट, राष्ट्रको प्रतिभा। नेशनल वोटिंग पार्टनर एंड स्पॉन्सर्ड बाय ईसेवा। बिना कैश निर्धक्क शॉपिंग करने के लागि आज ईसेवा ऐप डाउनलोड गर्नुहोस्। आयो आया, थैंक यू। इंटरनेशनल वोटिंग पार्टनर, ग्लोबल ऑनलाइन पे, को स्पॉन्सर्ड बाय लंगौटी, सपोर्टेड बाय बिजी फाइबर प्ले, मेकअप पार्टनर फेशियल हाउस, एयरलाइन पार्टनर नेपाल एयरलाइन, अटायर पार्टनर बाय आइरिस कलेक्शन सूट माला, एजुकेशन पार्टनर प्रारंभ वर्ल्ड स्कूल एंड कॉलेज, सिस्टरता वर्ल्ड स्कूल, जिंग बोर्डिंग स्कूल, अर्निको इंटरनेशनल सेकेंडरी स्कूल एंड कॉलेज, नामी इंटरनेशनल स्कूल, स्पेशल थैंक्स होटल मुडिता, जुजू वेयर्स, महर्जन मेटल इंडस्ट्री, मीडिया पार्टनर राष्ट्र खबर, डिजिटल पार्टनर मोमो, मोर म्यूजिक मोर मूवीज। कमिंग सून लंगौटी बच्चा युवा वृद्धहर को भित्री वस्त्र अंडर गार्मेंट स्वदेशी उत्पादन लाई प्रोत्साहन दिउ तथा उपयोग करो। In a world where trust is the foundation of every journey, NAMI International School opens its doors to young minds, nurturing them from the very start at primary school. Here, trust isn't just a word, it's the base upon which knowledge blossoms. As education becomes the light guiding their paths, NAMI International School welcomes students to begin their high school journey, encouraging a culture where education isn't just about learning, but about growth and empowerment. And as they walk the stage of NAMI College for A-levels, they carry with them not only diplomas but the bonds of friendship forged through shared experiences during bachelor's and master's. Because here at NAMI, every individual is enabled to become a socially responsible, collaborative, and communicative lifelong learner with integrity. के तपाईँ आफ्नो स्थानीय तहमा बच्चाहरूको लागि रमाइलो र आकर्षक सामुदायिक पार्क बनाउन खोज्दै हुनुहुन्छ वा आफ्नो स्कुल तथा रिसोर्टमा चिल्ड्रेन पार्क बनाउन खोज्दै हुनुहुन्छ, आजै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9851 57219, 9810 30 29 22। सुट पारखीका लागि सुट माला, सुट पनि पाइने खुसी पनि मिल्ने, सुट माला बाग बजार काठमाडौँ। Warm services to delight your senses, taking hospitality to newer heights, Nepal Airlines. यो सानो ब्रेक पछि फेरि हामी स्वागत गर्न चाहन्छौँ तपाईँहरूकै प्यारो कार्यक्रम नेसन गट ट्यालेन्ट यानि कि राष्ट्रको प्रतिभामा। अब पनि ढिलो नगरिकन यो स्टेज तताउनका लागि बोलाउँदैछु युमी राई सोलुखुमुबाट।
साह्रै मिठो साह्रै मिठो साह्रै माठो फ्यामिलीको। मैले एउटा कुरा सोध्न लागेको थिएँ कि, मम्मी पनि गाउनुहुन्छ? हजुर। हो, त्यो गाउँदाखेरि मम्मीलाई हेरे जस्तो लाग्यो कि ठिक गएको छ कि छैन भनेर, हो? हजुर। मम्मीले ठिक ठिक भन्यो भने फेरि गाउने है, त्यसै लागि त मम्मीको पनि स्वर साह्रै मिठो होला त, छोरीको त यस्तो मिठो छ है। एक दिन मम्मीको पनि सुन्नुपर्छ यो स्टेजमा है। एकदम यो यस्तो गाह्रो गीत पनि है, कसरी चोइस गरेर कसरी गाएको यत्रो सानो मान्छेले यस्तो फिलिङ्स हालेर, मलाई त साह्रै मन पर्यो। अल द बेस्ट। थ्याङ्क यू सर। म्याम हजुरलाई, मलाई पनि युमीको एकदमै राम्रो लाग्यो, ठुलो सिङ्गरको सानो मान्छेले कति मिठोसँगले गाएको। थ्याङ्क यू म्याम, एकदमै मिठो लाग्यो, मिठो लाग्छ मलाई युमीको भोइस। कङ्ग्रेचुलेसन्स, अल द बेस्ट। थ्याङ्क यू म्याम। युमीको मिठो आवाज यहाँहरूले आगामी श्रृङ्खलाहरूमा पनि सुन्न चाहनुहुन्छ, युमीको प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने भोट गर्न सक्नुहुन्छ इन्टरनेसनल भोटिङ पार्टनर ग्लोबल अनलाइन पेज, नेसनल भोटिङ पार्टनर इसेवा मार्फत। युमी धेरै धेरै बधाई छ यहाँलाई, बेस्ट विसेस पनि भन्न चाहन्छु। थ्याङ्क यू म्याम। भन्नै परेन, मिठो ताली आइसक्यो। अब भने अगाडि हामी अगाडि बढाउन चाहन्छौँ। आफ्नो सुमधुर आवाजले सबैको मन जित्ने आउँदै हुनुहुन्छ तारकेश्वरका अनिश बुढाथोकी। जोरदार तालीले स्वागत गरौँ। मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्या छ, आँखा छोपिन रो भने भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्या छ। छिटै आउँछु भने गर्नु पर्या छ, मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्या छ, आँखा छोपिन रो भने भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखे हाँस्नु पर्या छ, हाँस्नु पर्या छ, हाँस्नु पर्या छ, हाँस्नु पर्या छ, हाँस्नु पर्या छ। थ्याङ्क यू। ठ्याक्कै भन्नुपर्दा आनन्द सरलाई कस्तो लाग्यो? मलाई भन्दा पनि तपाईँलाई धेरै मन परेको जस्तो, बढी ताली बजाउनु हो नि। होइन, त्यो गीतै त्यस्तो छ कि, पीर व्यथा बिर्सेर आनन्द लिने गीत छ कि। भनेपछि त्यस्तै हो, पीर व्यथा मुटुमाथि ढुङ्गै राखे हो, मलाई त्यस्तो त लाग्दैन है। होइन, यो अहिले गर्मी एकदम बढिया छ हजुर, सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला होइन। गर्मीमा चाहिँ नि धेरै पौडी खेल्न जाँदाखेरि अरू रोग पनि लाग्न सक्छ, खास गरी केटकेटीहरूलाई चाहिँ नि तपाईँहरूले लैजाँदाखेरि विचार गर्नु होला। गर्मीमा धेरै नातिने होला, चिसा चिसा ठिक्क हुने चिज खानु होला भन्न चाहन्छु, त्यही भएर चाहिँ मनमा पिर छ, त्यो यो गीत एकदम मन पर्छ। भनेपछि अनिश बाबुले तपाईँलाई नै गायो जस्तो छ। हजुरलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो, अनिश बाबुको सधैँ राम्रो हुन्छ, आज पनि एकदम राम्रो गरी
निभाएको छ गायनमा, अझै मेच्योर्डपन आइरहेछ, झन्झन प्र्याक्टिस रियाजले होला, अलिक कन्फिडेन्स पनि बढ्दै बढ्दै गएको देखेँ मैले, राम्रो लागिरहेछ, यस्तै गर्दै जानु है। हस् थ्याङ्क यू सर। म्यामलाई कस्तो लाग्यो? लास्ट टाइम अनिसले भक्तराज आचार्यजीको गाउनु भएको थियो होइन, त्यो गीत पनि एकदमै मिठोसँगले गाउनु भएको थियो र आज एकदमै फरक फरक सिङ्गरहरूको गीत गाइराख्नु भएको छ र एकदमै निभाइराख्नु भएको छ, राम्रो गर्नुभएको छ। अझ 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 प्र्याक्टिस एकदमै जोडका साथ गर्नुपर्छ है, अब चाहिँ एकदमै च्यालेन्जिङ छ है। अल द बेस्ट। थ्याङ्क यू म्याम। नेसन्स गट ट्यालेन्टको यो यात्रामा अनिसलाई यहाँहरूले अगाडि बढाउनु होला, आगामी श्रृङ्खलाहरूमा देख्नको लागि अनिसलाई यहाँहरूले भोट गर्नुपर्छ, थाहा नै छ, राष्ट्रिय स्तरमै सेवा र अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल अनलाइन पे मार्फत। अनिस, थ्याङ्क यू सो मच फर दि वन्डरफुल पर्फर्मेन्स। जय होस्, शुभकामना। मनमोहक गीतहरू हामी सुनिरहेका छौँ, रमाइरहेका छौँ, तर अब भने सिधै हामी जनकपुर लान चाहन्छौँ, किनभने जनकपुरको शान, जनकपुरका गायक रितिन झालाई यहाँ बोलाउन चाहन्छु। गल्ती हजार हुन्छन् यहाँ हो हराएको बेला, एक्लै तिमी ना मातिएको बेला, मातिएको बेला तिमी ना एक्लै ति
आनन्द सर मुसुक कहाँ आउनु भएको छ हजुरलाई कस्तो लाग्यो अब अन्तिममा हिरोको इन्ट्री हुन्छ नि होइन एकदमै राम्रो गायो बाबु तर के छ भने कि धेरै नोटहरू नचलाउनु है किन धेरै तिमी कहिलेकाहीँ हुन्छ नि एकदमै कन्फिडेन्स भयो भने मान्छे बिग्रिन्छ भन्छन् नि त्यसको लागि नोटहरू चलाउँदा पनि कहाँ कुन नोट चलाउँदाखेरि राम्रो देखिन्छ होइन जस्तो अन्तरा लिँदाखेरिमा त्यो शब्द साइलेन्समा गइदियो क्या बुझ्नै सकिन्थ्यो सासले गर्दा नि अनि त्यो तलको नोटलाई चाहिँ अलिकति हामीले याद गर्नुपर्छ कि शब्दलाई पनि त हामीले बताउनुपर्छ नि त होइन कि शब्द यस्तो बोलिरहेछ यसरी गायकी भन्दा पनि त्यो शब्दलाई पनि उच्चारण गर्नु पऱ्यो धेरै कुराहरू छ नि तर एक्सिलेन्ट गायो एकदमै राम्रो सुपर हजुरको विचारमा रितिनको ठुलो आँट देखेर म छक्क परिरहेको छु क्या आज हाम्रो सो सम्राट नारायण गोपालजीको गीत उहाँले छान्नु भएको नै ठुलो कुरा हो र आफ्नै स्टाइलमा गाउनुभयो उहाँले होइन आनन्द दाईले भने जस्तै त्यो नोटको कुरा आयो हल्का कता कता यताउता हल्लिरहेको थियो भोइस र पनि अल द बेस्ट भन्न चाहन्छु अझ राम्रो अझ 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 प्र्याक्टिस गर्नु ल धेरै प्र्याक्टिस गर्नुपर्छ है थ्याङ्क यू म्याम विश्वको जुनसुकै कुनाबाट यहाँहरूले रितिनलाई भोट गर्न सक्नुहुन्छ र यो यात्रामा अगाडि बढाउन सक्नुहुन्छ भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा नै छ देशभित्रका दर्शकहरूले यी सेवा र देश बाहिर रहनुभएका दर्शकहरूले ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुन्छ रितिन हाम्रो धेरै धेरै शुभकामना छ यहाँलाई थ्याङ्क यू म्याम थ्याङ्क यू सर मेरो पनि शुभकामना छ थ्याङ्क यू अस्ति एकजनाले मलाई ठ्याक्कै भेटेर के भन्नुभयो भने नि आनन्द सर देविका म्याम नोट मिलाएर गीत गाउनुपर्छ भनेर भन्नुभयो मेरो पालो गरेर ट्याक्कला र सोकेसमा भएको पैसा जति स्याइ मिलाउँदै मिलाउँदै गीत गाएको काँडो हुनुहुन्छ तर हजुरको सोकेस भरि पैसा छ पैसा छ हजुर नोट छैन पुरानो खालको नोट कि त्यसलाई ट्याक्स अफिसले सुनिरहेको छ है होइन केही हेर्दैन ऊ आयो भने उसले उल्टो मलाई दिएर जान्छ हजुर त्यस्तो छ अवस्था यो कुराहरू धेरै कुरा भन्नु बाँकी छ सुनाउनु बाँकी छ तर अहिलेलाई भने हामी लिन्छौँ छोटो कमर्सियल ब्रेक Nation's Got Talent, Rashtrako Pratibha. National voting partner and sponsored by eSeva. Bina cash nirdhakka shopping garna ka lagi aaj eSeva app download garnuhos. Aayo? Aaya aaya. Thank you. International voting partner, Global Online Pay. Co-sponsored by Langaudi. Supported by Busy Fiber Play. Makeup partner, Facial House. Airline partner, Nepal Airline. Attire partner by Iris Collection. Suit Mala. Education partner, Prarambha World School and College. Sistata World School. Zing Boarding School. Arniko International Secondary School and College, Nami International School. Special thanks, Hotel Mudita, Juju Wares, Maharjan Metal Industry. Media partner, Rashtra Khabar. Digital partner, Momo. More music, more movies. Coming soon, Langauti. बच्चा युवा वृद्धहरूको भित्री वस्त्र अन्डर गार्मेन्ट स्वदेशी उत्पादनलाई प्रोत्साहन दिऊ तथा उपयोग गरौ के तपाईँ आफ्नो स्थानीय तहमा बच्चाहरूको लागि रमाइलो र आकर्षक सामुदायिक पार्क बनाउन खोज्दै हुनुहुन्छ वा आफ्नो स्कुल तथा रिसोर्टमा चिल्ड्रेन पार्क बनाउन खोज्दै हुनुहुन्छ आजै सम्पर्क गर्नुहोस् सम्पर्क नम्बर 9851 57219 9810 30 29 नमस्ते मेरो नाम जुली शाह हो मेरो एउटा सपना थियो कि म फेसन डिजाइनर बन्छु सो म आफ्नो पढाइ सकाएर फेसन डिजाइनर भएको छु
जसरी मैले आफ्नो सपना पुरा गरेँ, हामी सबैले आफ्नो सपना पुरा गरौँ। धन्यवाद। Warm services to delight your senses, taking hospitality to newer heights, Nepal Airlines. छोटो ब्रेक पछि हामी पुनः स्वागत गर्दछौँ तपाईँहरूकै प्रिय कार्यक्रम नेसन गट ट्यालेन्ट एनकि राष्ट्रको प्रतिभामा। आज हामीले उत्कृष्ट नौ प्रतिस्पर्धीको मिठा गीतहरू सुन्यौँ, मिठो प्रस्तुति हेऱ्यौँ र हामी अब अघि बढ्दैछौँ ग्रान्ड फिनाले तर्फ। हामी हरेक श्रृङ्खलाको कठिन घडीमा आइपुगिसकेका छौँ, यानि कि एलिमिनेसनको घडीमा हामी छौँ। आज पनि नौजना मध्ये दुईजना प्रतिस्पर्धीले भोटको आधारमा यो मञ्चबाट बिदा लिँदै हुनुहुन्छ। हामीलाई दुःख लाग्छ, तर फर्म्याट अनुसार त चल्न पर्छ नै। तर पनि विश्वास चाहिँ के छ भने उहाँहरूको आवाज हामीले साङ्गीतिक क्षेत्रमा सुनि नै रहनेछौँ। अब हामी लाग्छौँ एलिमिनेसनतर्फ।